मतगणनाको लागि चाहिँ हाम्रो 281 वटा जुन स्थानीय तहको निर्वाचन भइरहेको छ 281 वटा हाम्रा निर्वाचन अधिकृतहरू ले चाहिँ नि त्यो मतगणना कति बेला गर्ने भनेर उहाँले चाहिँ टाइम टेबल निकाल्नुहुन्छ र त्यो कति बेला गर्ने भन्ने कार्यक्रम निकाल्नलाई उहाँले चाहिँ राजनीतिक दलको त्यो स्थानीय तह लेभलमा का राजनीतिक दलहरूसँग सरसल्लाह पनि गर्नुहुन्छ केही कागजपत्रहरू मिलाउनु पर्ने कुराहरू पनि हुन्छ कागजपत्रहरू बनाउने मुचुल्काहरू र केही मतदान गणना प्रतिनिधिहरू राख्ने आदि त्यति कुराहरू पनि हुन्छ ती सबै मिलाएर कति बेलादेखि मतगणना गर्ने भनेर त्यो टाइम चाहिँ हाम्रो चाहिँ त्यही 281 वटै हाम्रा चाहिँ निर्वाचन अधिकृतहरूले तय गरेर त्यही अनुसार मतगणना हुन्छ सबै मतपेटिकाहरू त्यो स्थानीय तहको लागि जति मतपेटिका चाहिँ मतदानको लागि प्रयोग भएका थिए ती सबै मतपेटिकाहरू केन्द्रमा आइसकेपछि केन्द्र भन्नाले त्यो गाउँपालिका अथवा नगरपालिकाको केन्द्र हो त्यो ठाउँमा आइसकेपछि अनि निर्वाचन अधिकृतले मतगणना गर्ने समय निर्धारण गरेर टाइम तोकेर उहाँले सूचना प्रकाशित गर्नुहुन्छ त्यही अनुसार चाहिँ मतगणना हुन्छ।